हामीसँग हुनुहुन्छ पहिला एम्बुलेन्स चालक हुनुहुन्थ्यो उहाँ, अहिले त्यतिकै बसिरहेको छु भन्नुभएको छ, बाँकी कुरा उहाँले नै भन्नुहुनेछ। सरोज पाण्डे, स्वागत छ तपाईँलाई। तपाईँले एम्बुलेन्स चलाउनुहुन्थ्यो है, कति वर्ष चलाउनु? मैले लगभग 1.5 वर्ष जति चलाएँ। ए, त्यति बेला कहाँ कहाँको एम्बुलेन्सहरू चलाउनु? मैले प्रायः नेसनलको चलाएँ, नेसनल हस्पिटलको। अहिले सिटी सेन्टर, के अरे, पहिला सिटी सेन्टर थियो, अहिले पछि नेसनल हस्पिटल भयो, त्यहाँको चलाएँ। यता वीर हस्पिटलतिरको पनि चलाएको थिएँ, अनि पछि अब त्यस नेसनल हस्पिटलको गाडी चलाउँदा चलाउँदै त्यहाँबाट त्यो 76 साल वैशाख 8 गतितिरको कुरा हो, एकजना बिरामी हुनुहुन्थ्यो, मैले चाहिँ अब उहाँको आफ्नो आफन्त कोही हुनुहुन्थ्यो एकजना लेडिज, उहाँले चाहिँ अन्तै न्युरोतिर लिएर जाउँ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ ग्रिन सिटी हस्पिटल लिएर गएँ, किनकि अब त्यहाँ लिएर जानु अलिअलि हामीलाई खर्च पानी पनि यसो हेरिदिन्थ्यो केस हेरेर, त्यही भएर मैले ग्रिन सिटी हस्पिटल लिएर गएको। तपाईँ एम्बुलेन्स चालक, एम्बुलेन्स चलाउनुहुन्छ, अनि तपाईँलाई चाहिँ आफन्तले अर्को अस्पताल लानु पऱ्यो भन्दाखेरि ग्रिन सिटी नै किन लानु पर्थ्यो? उसले खर्च पानी हेरिदिन्थ्यो, अलिअलि खर्च दिन्थ्यो केस हेरेर, 10,000-20,000 अब त्यस्तै हुन्छ, केस हेरेर खर्च दिन्थ्यो। अब जसलाई त हो पैसा देखेपछि मारेको त तिन नेत्र भन्छन् होइन, बालबच्चा बालमै परेको होइन, तपाईँले पैसाकै लागि त्यहाँ लानुभयो? हजुर। तपाईँको चाहिँ अहिले पछि तपाईँले त्यहाँ पुऱ्याउनु भयो अर्को हस्पिटल लाने भन्दाखेरि होइन, देवलामा हुनुहुन्थ्यो उहाँ है, 76 वैशाख 8 गतेको घटना भनेको देवलामा, उहाँ कलाकार तथा पत्रकार हुनुहुन्छ होइन, अनि उहाँको अवस्था अहिले बुझ्नु भएको छ तपाईँले कस्तो भएको छ? अब त्यतिखेर मैले त 76 सालतिरको कुरा हो, उहाँको खासै नाम अब त्यो हस्पिटलमा त को को आउँछन् खा यादै हुँदैन, जो पनि हुन्छ पेसेन्टहरू नाम पनि थाहा हुँदैन होइन। अहिले चाहिँ कस्तो छ तपाईँको अवस्था, ठिक भयो जस्तो लाग्छ कि भएन जस्तो लाग्छ? अब मैले त लगाएर छोडिदिएको, ठिक भयो होला सायद, अब खोइ उहाँ लगाएर छोडिदिएँ, आफ्नो काम पुरा गरेर म फर्केँ। उहाँको अवस्था चाहिँ अहिले उहाँको चेत पनि छैन, उहाँको हात खुट्टा चल्दैन, हजुर हजुर, त्यहाँ अपरेसन गरिसके पछाडि हजुर उहाँको टाउको पनि पुरा एकपट्टिको हड्डी नै छैन, हजुर। अर्को कुरा भनेको उहाँलाई अपरेसन सक्सेस भयो भनेपछि हजुर पछि खाना तपाईँहरूले फलफुलहरू केही ल्याएर खुवाउनु सक्नुहुन्छ भनेर चाहिँ उहाँको श्रीमतीलाई भनेपछि उहाँले खुवाउँदाखेरि घाँटीबाट फुतफुत निस्किने अवस्था होइन, अहिले उहाँ सुतेको सुतै हुनुहुन्छ, उहाँलाई उहाँको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, उहाँले थाहा पाउनुहुन्छ शरीर केही पनि चल्दैन, त्यस्तो अवस्था छ। यो सुन्नुभएको थियो तपाईँले? खासै मैले चाहिँ सुनेको थिइनँ। तपाईँले त्यसरी चाहिँ एउटा हस्पिटलमा जाउँ भन्दाखेरि त्यही ग्रिन सिटीमा चाहिँ कतिवटा बिरामीलाई पुऱ्याउनु भयो? लगभग पुरै होला 10-15 जना, अब जाहिरको अवधि 1.5 वर्षको जाहिर भयो, कति कोही बेला दिनमै 2 जना पनि पर्थे, कोही बेला 1 जना, त्यो खासै अर्को ठाउँमा जाउँ भन्दा पनि त्यहीँ लानुहुन्थ्यो, त्यहीँ लगिन्थ्यो। अस्पतालले तपाईँहरूलाई के भन्ने गर्थ्यो, जस्तो अरू पनि थियो होला होइन, त्यस्तो तपाईँहरूलाई के भन्थ्यो अस्पतालले चाहिँ? अब बिरामी यहीँ लिएर हौ, यहाँ लिएर हौ, यहाँ तिमीहरूले बिरामी ल्याए अनुसारले अब हामीले केस हेरेर तिमीहरूलाई यसो खर्च हेरिदिउँला भनेर भन्थ्यो। तपाईँले पनि कमाउनु भयो अरू भनेपछि, एम्बुलेन्स चालकलाई राम्रै पैसा दिने गरेको छ? हजुर, राम्रै दिन्छ, राम्रै नभएको त किन लान्थ्यो होला नि होइन। तपाईँको चाहिँ त्यस्तो जस्तो अहिले देवलामाको कुरा सुन्यौँ होइन, त्यस्ता अरू बिरामी पनि त्यहाँनिर अपरेसन बिग्रेका अरू बिरामी पनि होला नि होला नि, हजुर। त्यो सुनेपछि कस्तो लाग्छ? नरमाइलो फिल भयो नि, अहिले ठिक गरे जस्तो लाग्यो? होइन, त्यो त्यो ठिक कामै होइन, किनकि अब त्यतिखेर पैसाको लोभमा फसियो, कमाउनु त तँलाई पनि रहर हुन्छ, अब पैसा भनेपछि माध्यो तिन नेत्र भन्छन् होइन, खास ग्रिन सिटीले दिइरहने भएर अब त्यहीँ लग्यो। तर त्यो यो सुन्दाखेरि चाहिँ अलि नरमाइलो फिल भयो मनमा, किनकि अब एउटा मान्छेमा मानवता त हुनुपर्ने हो। भोलिको दिनमा छ नि, जस्तो त्यति बेला देवलामालाई अस्पताल लैजाउँ भन्ने चाहिँ उहाँको श्रीमती मीरा जोशी हुनुहुन्थ्यो, मीरा जोशी लामा होइन, उहाँले नेसनल अथवा चाहिँ ग्रान्डी भन्नुभएको थियो, ग्रिन सिटी भन्नुभएको थियो, ग्रान्डी ग्रान्डी भन्नुभएको थियो, तपाईँले चाहिँ सिधा ग्रिन सिटीमा लग्नुभयो होइन। भोलिको दिनमा चाहिँ उहाँसँग नि त तपाईँको भेट होला नि, के भन्नुहुन्छ त्यति बेला? त्यति बेला पनि अब उसले अब के अरे, त्यति बेला पनि अब भन्नै पऱ्यो, यसो यसो गर खर्च पानी हेरिदिन्थ्यो, अबदेखि म त्यस्तो कहिले पनि गरिदिन्थ्यो, गल्ती भयो होइन मेरो, अबदेखि चाहिँ त्यस्तो गर्दिनँ, किनकि पैसाको लोभमा फसियो त्यति कामले गर्दाखेरि, तपाईँले उहाँहरूले भनेको ठाउँमा नलगिदिनाले गर्दाखेरि उहाँको जिन्दगी बिग्रियो, म यसको लागि चाहिँ सरी भन्न चाहन्छु। सडकमा आउनुभयो हजुर होइन, हजुर, त्यो अवस्थामा त भोलि एउटा मानवता त छोड्नु पनि त तपाईँहरूले पैसाको लोभले गर्दा, हजुर, एकचोटिलाई गल्ती भयो, अब यस्तै हो, पछि पछि यस्तो त काम दोहोरिँदैन, किनकि पैसा छ भन्दा ठुलो कुरो नहुँदो रहेछ, अब अहिले आएर बुझियो यस्तो सुन्दाखेरि, जे होस् नरमाइलो फिल भइरहेको छ मनभित्र। तपाईँले कुन कुन हस्पिटलमा लानुहुन्थ्यो बिरामी चाहिँ? ग्रिन सिटी, भरोसा,
तीन चार वटा अस्पताल छन् अब कता कता पुगिन्थ्यो अनि जस्तो त्यहाँ के हुन्थ्यो पैसा खर्च गर्न सक्ने खालको बिरामी भयो भने चाहिँ यहाँ ल्याउनु भन्ने कुरा हुन्थ्यो होला हजुर अब केस हेरेर कतिको अब मान्छेको कतिको पैसा खर्च गर्न सक्छन् त्यो त्यो केस हेरेर उ गर्थे पैसा खर्च गर्न सक्ने रहेछन् भने चाहिँ क्लिन सिटी ल्याउनु भन्ने कुरा हुन्थ्यो हजुर तपाईँहरू अनि नसक्ने अब यो मान्छेसँग पैसा छैन भन्ने लाग्यो भने चाहिँ के गर्नुहुन्थ्यो भनेकै हस्पिटल लानुहुन्थ्यो कि के गर्नु उहाँहरूले जुन भन्यो त्यही त्यसैमा लगिन्थ्यो सकेसम्म त आफूलाई फाइदा हुने कामै गरिन्थ्यो त्यतिखेर अब नबुझेर त हो बुझेको भए त्यतिसम्म त हुने थिएन होला सकेसम्म आफूलाई फाइदा हुने कामै गरिन्थ्यो अब अहिले आएर यो कुरो सुन्दाखेरि त नरमाइलो फिल भयो यस्तो गल्ती चाहिँ अब गलाबी हुँदैन अस्पतालले के सही गरे जस्तो लाग्छ राम्रो गरे जस्तो यो राम्रो राम्रो गरेन किनकि अब हामीलाई यो लोभमा पारेर होइन पैसा पैसाको लोभमा देखाएर हामीलाई त्यसरी तान्नु भनेको उसले गलत एकदमै गलत गरेको क्या तपाईँहरूलाई त राम्रो गरेछ नि त अब हामीलाई म एउटालाई राम्रो गरेर के गर्नु बिचरा मान्छेको जिन्दगी बर्बाद हुँदो रहेछ यस्तो कुरो त हामीले सोचेनौँ किनकि अब एउटा ड्राइभर हो पैसाको लागि मान्छेले के गर्छन् होइन अब उसले दिन्छु म खर्च पानी हेरिदिन्छु भन्ने हिसाबले हामीले त्यही नै लिएर जान्थ्यौँ त्यसपछि देवलामा बसे पनि अरू बिरामी पनि लानुभयो तपाईँले लगभग जेठतिर भन्ने के वैशाख आठ गतिको कुरा हो त्यो उहाँलाई छोडिसकेपछि एक दुईजना लग्यो होला त्यसपछि अब दुई महिना साढे दुई महिना जति खाएँ त्यसपछि म जागिर छोडेँ असारतिर साउनतिर जागिर छोडेर गाउँमा गएँ तपाईँको तलब चाहिँ कहाँबाट आउँथ्यो मलाई हस्पिटल ल्याइदिन्थ्यो कुन हस्पिटल नेसनल हस्पिटल नेसनल तपाईँको त्यो एम्बुलेन्स चाहिँ नेसनलको थियो नेसनलको थियो नेसनलको एम्बुलेन्समा तपाईँले ग्रिन सिटी पुऱ्याए ग्रिन सिटी पुऱ्याएँ त्यही अब नेसनल पछाडि बस्थेँ त्यहीँ जागिर खान्थेँ अनि अब उहाँको बिरामीको आफन्तले त भन्दै हुनुहुन्थ्यो ग्रान्डी लिएर जाउँ भन्दै हुनुहुन्थ्यो अब हाम्रै अब जबरजस्तीमा ग्रिन सिटी हस्पिटल लिएर गयो तर एकचोटिलाई त गल्ती भयो अब यस्तो काम चाहिँ गलत दोहोरिँदैन तपाईँहरूलाई चाहिँ त्यो बिरामीलाई कन्भिन्स कसरी गर्नु भनेर सिकाएको हो त्यो अस्पताल बिरामीले अब त्यहाँ राम्रो हुन्छ अरू अन्त हेरिकन राम्रो हुन्छ भन्ने कुरा गरेर सिकाउनुहुन्थ्यो हामी चाहिँ सबै बिरामीहरूलाई त्यहीँ लान्छौँ त्यहाँ जानुहुन्छ भन्नु आएर चाहिँ भन्नु भन्ने कुरा गरे हजुर तपाईँलाई के लाग्छ जस्तो अरू अस्पतालमा पनि तपाईँले बिरामी पुऱ्याउनु भयो त्यहाँ पनि पुऱ्याउनु भयो होइन देवलामाको कुरो तपाईँलाई थाहै छैन रहेछ आज थाहा पाउनु भयो तपाईँले सकेसम्म भेट्नु पनि होला एकचोटि भेट्नु होला होइन गल्ती भयो सरी भन्नु होला त्यो कुराले अरूलाई पनि चाहिँ एउटा चेतना दिन्छ दिन्छ है एउटा मानवता पनि देखाउँछ होइन त्यो गर्नु होला तपाईँले जागिर चाहिँ किन छोड्नुभयो जागिर अब मेरो घरको समस्या थियो अब असारमा त्यस्तै खेतसेत रोप्ने टाइम थियो गाउँ गयो गाउँ गइसकेपछि अब उताउतै टाइम लाग्ने भयो यहाँ काठमाडौँ आइसकेपछि अर्कै राखिसकेपछि अर्को राखेको ठाउँमा अब के जबरजस्ती गर्नु अनि अरू गाडीहरू पनि चलाउनु तपाईँ हजुर के चलाउनु मैले ट्याक्सी पनि चलाएँ छ वर्ष चाहन्छु ट्याक्सीहरूमा पनि हस्पिटल ससपिटल ग्रिन सिटी नर्मल लिएर जाँदाखेरि चाहिँ ट्याक्सीहरूमा पनि कमिसन चाहिँ दिन्छ ट्याक्सीमा दिन्छ ट्याक्सीमा पनि बिरामी ग्रिन सिटी नै लानुभयो हजुर कति दिन्छ ट्याक्सीमा चाहिँ त्यो अब बिरामीको स्थिति हेरेर 10,000, 5,000, 7,000 अब बिरामी कतिको कन्डिसनको बिरामी हो अब कतिको खर्च गर्न सक्ने खाले हो त्यो हेरेर त्यहाँनिर कति अरू सबैलाई त्यसरी नै कन्भिन्स गरेको हुन्छ प्रायः सबैलाई त्यसै गरी कन्भिन्स गरेको हुन्छ जति पनि एम्बुलेन्स चालकहरू हुन्छ सबैलाई त्यसै गरी कम्पनी उ गरे हुन्छ ठिक हो त त्यो ठिक त होइन अब के तपाईँलाई कतिको पश्चाताप लाग्छ अहिले यस्तो गर्दाखेरि चाहिँ ती मान्छेहरू तिनका आफन्तहरूले सराप्छन् होला होइन धेरै पश्चाताप भयो भने अहिले यहाँ आएर यसरी सुन्दाखेरि त धेरै नरमाइलो फिल भयो म अब हामीले गर्दाखेरि मान्छेको जिन्दगीमा यो सब भएकै हस्पिटलले पैसाको लोभ देखाएर यस्तो भएको हो क्या मेन कुरो अब भोलिको दिनमा फेरि तपाईँलाई चाहिँ अस्पतालले बोलाएर ल एउटा बिरामी आयो भने सरोज म 20,000 दिन्छु 25,000 दिन्छु भनेर जानुहुन्छ अब त गइँदैन अब यस्तो थाहा भयो नि त यतिसम्म हुँदो रहेछ मान्छे मानव एउटा मानव भएर मानवता त राख्नु पऱ्यो पैसामा पैसै ठुलो कुरो भन्ने त सोच्नु भएन तपाईँ अरू एम्बुलेन्स चालकहरूलाई तपाईँ पनि आफू चालक भएको कारणले के भन्न चाहनुहुन्छ बिरामीको सन्दर्भमा बिरामीको सन्दर्भमा किनकि हस्पिटलसँग कमिसन आउँछ भनेर बिरामीलाई लर नफसाउनुहोस् किनकि उहाँको उहाँहरूको पनि जस्तो हाम्रो जिन्दगी हो त्यस्तै जिन्दगी हो उहाँहरूको पनि किनकि अब पैसाको लोभ भनेको मान्छेलाई जति कमाए पनि पुग्दैन दुःखै गरेर खानुपर्छ त्यो अर्काको जिन्दगी मारेर त्यसरी कहिले पनि पुग्दैन भन्न चाहन्छु ग्रिन सिटी अस्पतालको बारेमा बिरामी हुने मान्छेहरू आफन्तहरूलाई के भन्नुहुन्छ सकेसम्म चाहिँ अब यस्तो ग्रिन सिटी चाहिँ अब हामीलाई पैसाको लोभमा फसाएको हुन्थ्यो अब चाहिँ यस्तो पैसाको लोभमा फसिँदैन होइन सकेसम्म नजानुहोस् त्यहाँ भन्न चाहन्छु म चाहिँ ग्रिन सिटी अस्पतालमा चाहिँ नजानुहोस् हजुर समय दिनुभयो तपाईँलाई धन्यवाद हस् त